दर्शन भनेको के हो? यो कति प्रकारका छन्? पहिले दर्शन शब्दको अर्थ त के हो भने जसले हामीलाई मुक्ति दिलाइदिन्छ, जसले हामीलाई मोक्ष दिलाइदिन्छ है, त्यसलाई दर्शन भन्छ। अब दर्शन त कति प्रकारका छन् भन्ने बारेमा अद्वैत वेदान्त दर्शन हाम्रो प्रसिद्ध हो, अद्वैत वेदान्त दर्शन। अब आस्तिक दर्शनहरू मध्येमा यो अद्वैत वेदान्त दर्शन सबभन्दा ठुलो हो। यसमा फेरि नास्तिक दर्शन पनि छन्, त सबभन्दा ठुलो चाहिँ अद्वैत वेदान्त दर्शन हो भनिकन हामीसित प्रमाण छ। यसले साक्षात मानिसले खोजेको जो मोक्ष हो, कैवल्य हो, त्यो अद्वैत वेदान्त दर्शनले मात्रै दिन सक्छ। त्यो हामीसँग प्रमाण छ। अब अरूले न्याय छ, वैशेषिक छ, वैशेषिक दर्शन, फेरि अर्को पनि दर्शन छ, दुईटा दर्शन त्यहाँ छन्। फेरि न्याय दर्शन छ, मीमांसा दर्शन छ, अरू पनि छन्। त्यसरी मैले त्यो 6वटा दर्शन करिब छन् हाम्रा। हामीले चाहिँ नि हाम्रो सिद्धान्त जो ज्ञान हो अद्वैत वेदान्त दर्शन, त्यहाँ पुर्याइदिनुको लागि अरू 5वटा दर्शनले सहायता गर्छन्। किन्तु अरू यो बाहेकका जो दर्शन हुन् उनीहरूले वैदिक तर्फ 6वटा, अवैदिक तर्फ 6वटा हो भो। अब वैदिकमा 6वटा छन्, 6वटा दर्शन छन्। नानी मैले भने साङ्ख्य, योग, मीमांसा, अनि जाने जो छ न्याय, त्यो पनि 2 प्रकारको छ। अनि गएर मीमांसा गरेर यी 6वटा दर्शन छन्। तर यिनले चाहिँ नि साक्षात मोक्षमा पुर्याउन सक्दैनन्। सहायक हुने यिनीहरू हुन त उनीहरूले पनि आफ्नो आफ्नो दर्शन भनेपछि मोक्ष उनीहरूले पनि बताएका छन्। तर त्यो मोक्ष जो हो त्यो सधैँको लागि होइन, केही समयको लागि मात्रै हो। केही समयको लागि मान्छे मुक्त हुन्छ, सधैँको लागि हुँदैन। अब मुक्त भनेको त शरीर सबै दुःखबाट सदाको लागि छुटकारा पाएर सबैभन्दा ठुलो आनन्द, अविनाशी आनन्द, निरतिशय आनन्द, त्यस्तो आनन्द प्रदान जसले गर्छ त्यो चाहिँ नि हाम्रो वैदिक सनातन धर्म। त्यो वैदिक सनातन धर्मको जो निचोड हो त्यो ज्ञान हो। कर्म र उपासनाले सहायता मात्र गर्छन्। कर्मलाई दर्शन भनिँदैन, भक्तिलाई दर्शन भनिँदैन, दर्शन भनिन्छ ज्ञानलाई। हजुरले अद्वैत वेदान्त दर्शन सर्वोच्च भन्नुभयो। यसका प्रवर्तक को हुनुहुन्छ र यसका विशेषता के हुन्? अच्छा, हाम्रो वैदिक सनातन धर्मको प्रवर्तक नारायण भगवान। नारायण पछि पद्मभव ब्रह्माजी, त्यसपछि वशिष्ठ, त्यसपछि पराशर, त्यसपछि शक्ति, त्यसपछि
व्यास, सुखदेव, व्यासका छोरा सुखदेव, सुखदेवसम्म चाहिँ नि गृहस्थ आश्रमबाट भएका हुन्, गृहस्थी हुन् सबै है। नारायणदेखि लिएर सुखदेवसम्म यी चाहिँ नि गृहस्थ थिए। अब सुखदेवका अब शिष्य हुनुभयो को भन्दाखेरि शङ्करको गुरु अब नाम चाहिँ बिर्सन थालियो हेर, अब यो नाम रूप मिथ्या भनेर शास्त्रमा भनेको पनि छ। अलि सावधान भएर मैले हेर्नुपर्छ। भगवान शङ्करका गुरु हुनुहुन्छ सुखदेव। त्यो सुखदेवबाट त्यो गृहस्थ होइन, उपदेश गरेर शिक्षा दिएर उहाँका शिष्य, सुखदेवका शिष्य, फेरि उहाँका शिष्य, फेरि उहाँका शिष्य शङ्कराचार्य हुनुभयो है। अब शङ्कराचार्यका गुरु पनि प्रसिद्ध हुनुहुन्छ, ज्ञानी। फेरि उहाँका गुरु पनि ब्रह्मज्ञानी हुनुहुन्छ, फेरि उहाँका गुरु पनि ब्रह्मज्ञानी हुनुहुन्छ। यसरी नारायणदेखि लिएर अहिले मैले भन्दै गएँ, यिनीहरू आचार्यहरू, ज्ञानवानहरूले यो पाउँदै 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 नारायणबाट पाउँदै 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 अहिले शङ्कराचार्यसम्म ज्ञानीको परम्परा। यसरी यिनीहरू त्यो सिद्धान्तलाई एउटा दबेर गएको हाम्रो अद्वैत वेदान्त दर्शन बेला बेलामा त्यो चाहिँ नि दबेर गएकोलाई, त्यो दबेर गएकोलाई उज्जीवित गर्न, प्रकट गर्न, नास्तिकहरूलाई खण्डन गरेर, हाम्रो सिद्धान्तलाई मनन गरेर, वैदिक वर्णाश्रम धर्मको प्रचार गरेर सोझो अद्वैत वेदान्त दर्शनमा पुर्याउनुको लागि निष्काम कर्म र भगवत भक्ति सिकाएर, चित्तशुद्धि गराएर, भगवत भक्त गराएर, फेरि ज्ञानी बनाएर, सगुण भक्त बनाएर, निर्गुण भक्त बनाएर, फेरि ज्ञानी बनाएर, फेरि ब्रह्मज्ञान दिएर अज्ञानलाई नाश गरेर मुक्त हुने, सधैँको लागि यो संसारबाट छुट्टी, यस्तो खालको चाहिँ नि मोक्ष अरू दर्शनहरूबाट छैन, हुँदैन, प्रमाण छैन उनीहरूसित है। अनि मैले भने हाम्रा 6वटा दर्शन जो आस्तिक दर्शन हुन्, यिनीहरूसित उनीहरूले यो सिद्धान्तलाई अपनाएनन्। अद्वैत वेदान्तलाई उनीहरूले अपनाएको भएदेखि दर्शन एउटै मात्रै हुन्थ्यो। अपनाउन सकेन, नसकेपछि उनीहरूले पनि फेरि आफ्ना आफ्ना दर्शन बनाए है। तर उनका दर्शनलाई हामीले आस्तिक दर्शन भन्छौँ, किनभने जसले परलोक मान्छ हैन, शास्त्र मान्छ, परलोक मान्छ, जसले शास्त्र मान्छ, जसले ईश्वर मान्छ, त्यसलाई चाहिँ नि आस्तिक भन्छ है। त्यो आस्तिक दर्शनभित्र यिनीहरू छन् अवश्य पनि, किन उनीहरूले परलोक मान्छन्, ईश्वरलाई मान्छन्, शास्त्रलाई मान्छन्, त्यस हुनाले उनीहरू आस्तिक त हुन्, आस्तिक दर्शनभित्र त परे। तर उनीहरूले जो मोक्ष दिलाउन सक्दैनन्, त्यसले आद्य जगतको भगवान शङ्कराचार्यको अवतार भयो, शिवजीको खास अवतार भएर
उहाँले यो अद्वैत वेदान्त दर्शनलाई यहाँ भएका जो विरोधीहरू, विपक्षीहरू, द्वैतवादीहरूले भ्रम फैलाएर अनेक थरीका कुराहरू यहाँ बनाएर निकालेर मान्छेहरूलाई चाहिँ विचलित, आफ्नो सिद्धान्तबाट, वैदिक सनातनबाट विचलित गराएर विभिन्न सम्प्रदायहरू खडा गरेर त्यसलाई चाहिँ समाप्त पार्नको लागि एकमात्र भएको अद्वैत वेदान्त हो, दर्शन हो, सबैभन्दा ठुलो भनेर सम्झाएर बुझाएर भगवान शङ्कराचार्यले 32 वर्षको उमेरमा अनि 120वटा ग्रन्थ संस्कृत भाषामा वेदान्तको बारेमा, कर्मको बारेमा, उपासनाको बारेमा सर्वाङ्ग सबै अङ्ग पुरा भएको यस्तो शास्त्र संस्कृत भाषाको माध्यमबाट हामीलाई छोडेर जानुभयो। अब त्यही सिद्धान्तलाई अहिले हाम्रो ब्रह्मज्ञानी गुरुदेवले भगवान शङ्कराचार्यका अनुयायी बनेर भगवान शङ्कराचार्यले गर्न रहेका बाँकी काम पनि पुरा गर्नुको लागि र केही कुराहरू थपथाप पनि गर्नुको लागि, पुर्याउनुको लागि, किनभने शङ्करले भन्नुभएको छ, शङ्कराचार्यले पछि यो कमी जो मैले सबै भने कुरा नभ्याएर त्यो कमी भएको कुरालाई पूर्ति गर्नुको लागि एउटा ज्ञानी आउनेछ भन्ने शङ्कर भगवानलाई थाहा थियो। तदनुसार हाम्रो गुरुदेवको को रूपमा अवतार, किनभने थाहा कसरी हुन्छ त आफू नै यहाँ आउनु पर्यो। भगवान शङ्कर नै अहिले गुरुदेवको रूपमा आएर यसरी हाम्रा आचार्यहरूले नारायणको पालादेखिको यो सिद्धान्तलाई नारायणले बताउनु भएको सिद्धान्त हाम्रो अद्वैत वेदान्त दर्शन हो, भगवान नारायणले बताउनु भएको यो चाहिँ हाम्रो अद्वैत वेदान्त दर्शन हो। तिम्रो प्रश्न यही त थियो होइन? अद्वैत वेदान्तको स्वरूप वा विशेषता चाहिँ के हो बुवा? अद्वैत वेदान्तको स्वरूप हो ब्रह्मज्ञान। त्यो ब्रह्मज्ञान गर्नुको लागि प्रमाण हुन हाम्रा श्रुति, स्मृति र न्याय है। अब श्रुति भनेको वेद, स्मृति भनेको गीता र न्याय भनेको ब्रह्मसूत्र। अब यस उपनिषद भयो, शास्त्र प्रमाण, त्यसपछि गएर यसको स्वरूप यिनीहरूले बताए। यो स्वरूप के हो त भन्दाखेरि ब्रह्मज्ञान हो स्वरूप भने नि मैले। कर्म, भक्ति र ज्ञान यिनी परम्परा साधन हुन्। ज्ञान चाहिँ नि मोक्षको साक्षात साधन हो। यही हो यसको स्वरूप। अब यसका के भन्नु अर्को प्रश्न? यसको स्वरूप र विशेषता? स्वरूप चाहिँ यसको ब्रह्मज्ञान नै हो होइन। अद्वैत वेदान्त दर्शनको स्वरूप खास गरेर चाहिँ ब्रह्म साक्षात्कार हो। त्यो ब्रह्म साक्षात्कारको लागि प्रमाण चाहिँ नि वेद हो, श्रुति हो। श्रुतिको पछि चाहिँ स्मृति माने गीता हो, त्यसपछि हाम्रो ब्रह्मसूत्र हो। यिनीहरूले अद्वैत वेदान्तलाई प्रतिपादन गरेका छन्। अब यसको स्वरूप चाहिँ अद्वैत वेदान्तको दर्शनको स्वरूप चाहिँ हो एकमात्र आफ्नो वैदिक सनातन धर्मको पालन गरेर सनातन धर्मलाई अपनाएर चित्तशुद्धि गरेर, चित्तशुद्धि गरिसकेपछि आफ्नो सगुण भक्ति पुरा हुन्छ। त्यसपछि गएर अनि निर्गुण भक्ति। निर्गुण भक्तले यो शरीरलाई आफू मानेको हुँदैन, आफूलाई शुद्ध चैतन्य परमात्मादेखि अभिन्न बनिकन जानेको हुन्छ र त्यसले चाहिँ नि चित्तको विक्षेप दोषलाई हटाइदिन्छ र त्यसपछि गएर हाम्रो बुद्धि शान्त प्रशान्त हुन्छ। त्यो प्रशान्त बुद्धिमा अद्वैत परमात्मा, परब्रह्म परमात्मा त्यहाँ प्रतिबिम्बित हुनुहुन्छ र हाम्रो अज्ञानलाई नाश गरिदिनुहुन्छ र जीव चाहिँ मुक्त हुन्छ। स्वरूप अद्वैत सिद्धान्त चाहिँ के हो बुवा?
यसले द्वैतलाई स्वीकार गर्दैन होइन बुवा? व्यावहारिक पक्षमा स्वीकार गर्छ। द्वैतलाई स्वीकार नगरिकन कर्म पनि हुँदैन, उपासना पनि हुँदैन। स्वीकार त गर्छ, तर व्यावहारिक रूपले स्वीकार गरे तापनि पारमार्थिक रूपले स्वीकार गर्दैन। दुईटा कुरा हुन्छ। व्यवहारमा त अब कर्म उपासना भएको देखिन्छ, तर परमार्थ त उसले चाहिँ आफूलाई कर्ता भनिकन मानेको हुँदैन कर्म गर्दा, अनि कर्मको फल पनि उसलाई हुँदैन। र यसरी कर्मबाट अन्तःकरण शुद्ध भएर आत्माको सामान्य ज्ञान हुन्छ। विशेष ज्ञान गर्नुको लागि उसले वेदान्त शास्त्रको श्रवण गर्नुपर्छ। श्रवण गरेपछि प्रमाद सम्बन्धी असम्भावना दोषको निवारण हुन्छ। वर्णन गरेपछि प्रमेय सम्बन्धी संशय हराएर जान्छ। निधिध्यासनद्वारा जो द्वैत वासना अनादिकालदेखिको चलिआएको द्वैत वासनालाई निधिध्यासनको निरन्तर ब्रह्मचिन्तन गरेपछि तो द्वैत वासना पनि समाप्त भएर जान्छ। अद्वैत वासना द्वैत वासनाभन्दा धेरै भएर आउँछ। त्यसपछि ब्रह्मज्ञान भएर अज्ञानको नाश हुन्छ। द्वैत वासना चाहिँ के हो बुवा? द्वैत वासना भनेको म र मेरो, म फलाना मान्छे हुँ, सुखी दुखी मान्छे हुँ, म सुख दुःख साँचो हो, जन्मनु मर्नु साँचो हो, यो हो यसो देऊ द्वैत वासना। यो द्वैत हो। द्वैतलाई हामीले वेदान्तले जो प्रतिपादन गरेको जो ज्ञान हो, त्यो ज्ञानलाई सहायता पुर्याउने खालको द्वैत हो यो। वास्तवमा त द्वैतलाई सहन गर्दैन वेदान्तले त, तर जबसम्म चित्त शुद्धि हुँदैन तबसम्म उसले कर्म भक्ति गर्न पर्ने हुनाले द्वैतलाई स्वीकार गरेको छ। द्वैतलाई स्वीकार नगरिकन कर्म पनि हुँदैन, उपासना पनि हुँदैन। तर सिद्धान्त हो अद्वैत। त्यहाँ पुग्नुको लागि द्वैत चाहिन्छ। कर्म र भक्ति द्वैत हो। कर्म भक्तिको अब खानपान इत्यादि व्यवहार त त्यो व्यावहारिक सत्ता हो। अव्यावहारिक सत्ता इत्यादिलाई त प्रारब्ध मानिन्छ, त्यो नमानिकन पनि फेरि हुँदैन। प्रारब्ध अनुसार हामीलाई चाहिँ खानपिन इत्यादि मिल्ने हुनाले त्यो चाहिँ नि द्वैत अद्वैत वेदान्तको बाधक भएन। नि त्यसलाई चाहिँ कुनै बाधा गर्दैन। त्यसले द्वैत भए तापनि त्यसले अद्वैतमा कुनै बाधा पुर्याउँदैन। व्यावहारिक पक्षले त्यसलाई साँचो मानिन्छ, पारमार्थिक पक्षले त्यसलाई साँचो मानिँदैन। धन्यवाद बुवा, धन्यवाद।